Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis, the design station show. Okay guys, so आजदेखि उता 4 डे कन्टिन्यू तपाईले यो पार्ट 1, पार्ट 2, पार्ट 3 अनि पार्ट 4 भएको भिडियो पाउनुहुन्छ जुन चाहिँ अबाउट मास्क हो अनि त्यसको डिजाइन, त्यसको कटिङ, त्यसको स्टिचिङ सबै कुरा म तपाईलाई देखाउँछु. सो गाइज यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. तपाईले पार्ट 1 नै हेर्नु भएको छ भने अरु पार्टहरु कुनै पनि बुझ्नु हुँदैन. So I request you all to watch the full video and at the same time all the episode of this topic. Okay, so guys, if you haven't subscribed my channel, then do subscribe, like, share and comment. So now without any ado, let's get started. Okay guys, so आज चाहिँ म तपाईलाई के देखाउन गएको छु, एउटा मास्कको डिजाइन देखाउन गएको छु. नर्मल मास्क हो, तर त्यसलाई इन माई स्टाइल म कसरी बनाउँछु, त्यसको डिजाइन म कसरी गर्छु एज अ डिजाइनर म तपाईलाई सबै कुरा देखाउँछु. सो फर्स्ट अफ अल चाहिँ के गर्नुपर्छ तपाईले, फर्स्ट अफ अल घरका कोर्ने. ओके, सो फर्स्ट अफ अल त यु हेभ टु टेक हेल्प अफ योर स्केल. सो 2 इन्चको म यतापट्टि दरकार गर्छु. ओके, अनि दिस साइड अल्सो 2 इन्च, यतापट्टि पनि म 2 इन्चको नै दरकार गर्छु. यसरी दरकार कोडिसकेपछि के गर्ने, पेन्सिलले देख्नु हुँदैछ होला आयो हो. सो अब के गर्ने, अब यहाँबाट यसको पहिला सेन्टर पोइन्ट खोज्ने. ओके, सो 1 2 3 4 and a half. So 4 and a half को 2 1 2 something. ओके, सो अब के गर्ने, अब यहाँनिर एउटा डट लगाउने यो सेन्टर पोइन्टको सिधा, अनि त्यहाँबाट यस्तो गरिदिने. ओके, अनि यसलाई पनि यस्तो लगाउने. ओके, अनि यो दुईटा यहाँनिर भेटाउने. अनि यहाँबाट चाहिँ हल्का कर्भ गरेर ल्याउने, हल्का मात्रै. ओके, यसरी कर्भ गर्ने. ओके, कर्भ गरिसकेपछि तपाईले के गर्ने, अब तपाईको नेक्स्ट काम रहेको छ मेटाउने. ओके, अनि यहाँबाट तपाईले बनाउने इलास्टिक. तर यो इलास्टिक बनाउँदा चाहिँ म ओके गाइज, हेर्नुहोस् मेरो यो स्केच कम्प्लिट भइसकेको छ. अब के गर्ने, अब यसमा तपाईले मैले यो रेड कलरको मार्क्स बनाउन आँटेको छु. सो यसमा म रेड नै कलर लगाउँछु. ओके, सो रेड कलरको लागि आइ एम गोइङ टु युज दिस वाटर कलर, आर्टिस्टको वाटर कलर. अनि दिस आर द फ्यान्टास्टिक वाटर कलर्स आई हेभ. सो द्याट आइ एम गोना युज दिस कलर. ओके, सो म के गर्छु, पानी लिन्छु अलिकति, अनि सो यो पानीमा डुबाउँदै म यसलाई स्टार्टको पानी दिएको छु. सो अब के गर्ने, अब यस्तो गर्ने. अब यसमा तपाईले कलर लगाइदिने. ओके, सो रेडको लागि आइ एम युजिङ दिस रेड. गरिसकेको छु, स्केच पनि गरेँ अनि कलर पनि गरेँ. अब यसमा चाहिँ म वाइट फ्लावर बनाउँछु. यहाँ राइट साइडबाट त्यसको डिजाइन नै मैले त्यस्तो बनाएको छु. सो यसमा वाइट फ्लावरको लागि म युज गर्छु वाइटको जुन चाहिँ वाटर कलर हुन्छ त्यो युज गर्छु. सो आई विल मेक दिस काइन्ड अफ
अब पार्ट 2 हेर्नु चाहिँ एकदम नबिर्सिनु होला। सो पार्ट 2 मा चाहिँ म तपाईँलाई यो कटिङ गरेर देखाउँछु पेपरमा। सो गाइज प्लिज यो चाहिँ यस्तै हुन्छ किनभने यसमा यो वाइट कलरको हुन्छ यो इलास्टिक। सो मैले यसलाई यसरी राखेको अनि यहाँ होल्डर हुन्छ। सो गाइज थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो फ्रम द बिगिनिङ टु एन्ड। आई होप तपाईँले बुझ्नुभयो। फेरि पनि म भन्छु बुझ्नु पऱ्यो भने मलाई कमेन्ट गर्नुहोस्। सो गाइज अब भेटौँ नेक्स्ट भिडियोमा। ओके सो till then stay safe, stay home and stay blessed. Okay guys, bye.